हामीमध्ये धेरैजनालाई यो त थाहा हुन्छ कि ध्यान किन गर्ने, कहिले गर्ने र कति समयको लागि गर्ने, कसरी गर्ने सब कुराहरू थाहा हुन्छ। तर हामीलाई यो नै थाहा हुँदैन कि ध्यान कतिखेर नगर्ने। यदि तपाईँ सुरुवाती अवस्थामा हुनुहुन्छ ध्यानको भने तपाईँले केही 4-5 वटा कुराहरू ध्यानमा राख्नुपर्ने हुन्छ। सबभन्दा पहिलो कुरा, तपाईँले भोजन गर्ने बित्तिकै ध्यान गर्नु हुँदैन। किनकि जब हामी खाना खान्छौँ, खाना खाने बित्तिकै हाम्रो पेटमा ब्लड सर्कुलेसन भइरहेको हुन्छ र यो समयमा हामी ध्यान गर्न बस्छौँ भने शरीर शिथिल हुन्छ र हाम्रो खाना पच्ने जुन समय हुन्छ त्यो समयमा यदि हामी शरीरलाई शिथिल गर्छौँ भने हाम्रो खाना पच्दैन र यो समयमा तपाईँको शरीरमा नोक्सान हुन सक्छ। त्यसैले भोजन गर्ने बित्तिकै ध्यान गर्नु हुँदैन। दोस्रो, जब तपाईँ सुरुवाती अवस्थामा ध्यान गर्दै हुनुहुन्छ त्यो अवस्थामा यदि तपाईँ दुखित हुनुहुन्छ भने तपाईँले ध्यान गर्नु हुँदैन। धेरैजना व्यक्तिहरूले के गर्नुहुन्छ भने जब उहाँहरूलाई टेन्सन हुन्छ, ब्रेकअप हुन्छ अथवा केही हुन्छ, त्यस्तो समस्याहरू आउँछ, तब त्यो ओभर थिङ्किङको कारणले एकदमै ज्यादा चिन्तित हुनुहुन्छ र तब ध्यान गर्न बस्नुहुन्छ। जब तपाईँ दुखित हुनुहुन्छ अथवा चिन्तित हुनुहुन्छ, टेन्सनले भरिनु भएको छ, त्यो समयमा ध्यान गर्न नबस्नुहोस् यदि सुरुवाती अवस्थामा हुनुहुन्छ भने। जब तपाईँ ध्यान गर्दै आउनु भएको छैन र बिचमा तपाईँ त्यसो गर्नुहुन्छ भने जब तपाईँ ध्यान गर्न बस्नुहुन्छ तब अझै ज्यादा ओभर थिङ्किङ भयो जस्तो लाग्छ तपाईँलाई। किनभने हामी ध्यानमा के गर्छौँ, एकाग्रता साध्ने प्रयास गर्छौँ अथवा कुनै चिजमा फोकस गर्ने प्रयास गर्छौँ अथवा जे होस् अहिले वर्तमानमा ध्यान दिन खोज्दैछौँ भने पनि, कुनै चिजमा ध्यान नदिएर जाग्ने प्रयास गर्दैछौँ भने पनि अझै ज्यादा हामीलाई के हुन्छ, विचार आएको जस्तो अनुभव हुन थाल्छ र झन् ओभर थिङ्किङमा फसेर तपाईँ डिप्रेसनमा पनि पुग्न सक्नुहुन्छ। त्यसैले तपाईँ अत्यन्त दुखित भएको बेलामा ध्यानको सुरुवात कहिले पनि गर्नु हुँदैन। र यदि तपाईँ पहिलादेखि 1 वर्ष 2 वर्षदेखि ध्यान गर्दै आउनु भएको छ भने चाहिँ तपाईँ चिन्तित भएको बेलामा, दुखित भएको बेलामा जस्तो अवस्थामा पनि ध्यान गर्न सक्नुहुन्छ। तर तपाईँ सुरुवाती अवस्थामा हुनुहुन्छ, तपाईँले ध्यान कहिले गर्नुहुन्छ कहिले गर्नुहुन्न यस्तो हुनुहुन्छ भने तपाईँले दुखित भएको बेलामा ध्यानमा नबस्नुहोस्। तेस्रो कुरा, जब तपाईँ सुरुवाती अवस्थामा हुनुहुन्छ यो अवस्थामा जस्तै तपाईँले धेरै भएको छैन ध्यान गरेको, जस्तै तपाईँले भर्खर गर्न थाल्दै हुनुहुन्छ, भर्खर तपाईँ साधनाको यात्रामा हुनुहुन्छ, तपाईँलाई केही अनुभवै भएको छैन, केही तपाईँलाई ऊर्जाको केही महसुसै भएको छैन भने त्यो अवस्थामा तपाईँले कहीँ पनि मसान हुँदै गएर कहीँ पनि त्यस्तो अवस्थामा तपाईँले ध्यान गर्नु हुँदैन। धेरै व्यक्तिहरू यस्तो साधनाहरू गर्न थाल्नुहुन्छ जो वहाँ गएर ध्यान गर्न थाल्नुहुन्छ मसानमा गएर। यो एकदमै गलत हो, यो पनि गर्नु हुँदैन। चौथो कुरा, तपाईँले हस्पिटलमा अथवा कुनै पनि होहल्ला भएको ठाउँमा, ज्यादा मान्छेहरू रोइरहेको ठाउँमा, ज्यादा दुखित भइरहेको ठाउँमा, त्यस्तो ठाउँमा तपाईँले ध्यान सुरुवात गर्नु हुँदैन। जस्तै मैले अगाडि बताएँ कि तपाईँले मसानमा गएर गर्नु हुँदैन, त्यस्तै यो पनि त्यस्तै हो। किनकि जब हामी ध्यान गर्छौँ, ध्यानमा धेरै जस्तो हामी एकाग्रतावाला ध्यानमा के गर्छौँ भन्दा ऊर्जाहरूलाई एब्जर्ब गर्ने गर्छौँ। आसपासको जुन इन्भाइरोमेन्ट छ त्यसलाई चाहिँ हामीले एब्जर्ब गर्ने गर्छौँ, त्यहाँको ऊर्जालाई चाहिँ। र त्यो अवस्थामा यदि तपाईँ दुखित ठाउँमा बस्नुहुन्छ, नकारात्मक ठाउँमा बस्नुहुन्छ, ध्यान गर्नको लागि शान्त ठाउँमा बस्नुहुन्न भने तपाईँभित्र नकारात्मकता प्रवेश गर्छ र सुरुवातमा हामीले ऊर्जालाई कन्ट्रोल गर्न जानेको हुँदैनौँ र यो अवस्थामा तपाईँलाई ध्यानले फाइदाको ठाउँमा नोक्सान गर्न सक्छ। त्यसैले जतिसक्दो आफ्नो घरमा बस्नुहोस्, शान्त ठाउँ रोज्नुहोस् र शान्त ठाउँमा बसेर ध्यान गर्ने प्रयास गर्नुहोस्। अथवा तपाईँ 24 घन्टा ध्यान गर्न चाहनुहुन्छ भने मैले अरू भिडियोहरू बनाएको छु धेरै प्रकारको, तपाईँले ध्यानको भिडियोहरू हेर्न सक्नुहुन्छ र सिक्न सक्नुहुन्छ। पाँचौँ कुरा, जब तपाईँ रोगी हुनुहुन्छ, तपाईँलाई ज्वरो आइरहेको छ, एकदम मर्की लागिरहेको छ, खोकी लागिरहेको छ, यस्तो समयमा धेरैजनाले तपाईँले देख्नु भएको होला एकदम मर्की लागिरहेको छ, प्राणायाम गर्ने प्रयास गरिराख्नु भएको छ, पुरै नाक बन्द छ। धेरैजनाले के गर्नुहुन्छ, त्यस्तो अवस्था हाँच्छु आइरहेको छ, एकदम इरिटेट भइराख्नु भएको छ, एकदम खोकी लागिरहेको छ, ध्यान गर्न बस्नुभएको छ। यो राम्रो काम होइन, यस्तो नगर्नुहोस्। जोर जबरजस्ती गर्नुभयो भने तपाईँको शरीरमा धेरै नोक्सान हुन सक्छ। शारीरिक कुरामा पनि र मानसिक कुरामा पनि तपाईँलाई धेरै नै नोक्सान हुन सक्छ। त्यसैले यस्तो अवस्थामा पनि तपाईँले ध्यान गर्नु हुँदैन। अन्तिम कुरा, धेरैजनाले सोध्नुहुन्छ कि सुत्नुभन्दा अगाडि ध्यान गर्नुहुन्छ कि हुँदैन भनेर सोध्नुहुन्छ। सुत्नुभन्दा अगाडि ध्यान गर्नुहुन्छ र त्यतिखेर ध्यान गरेको एकदमै राम्रो हुन्छ। किनकि जब तपाईँको मन शान्त हुन्छ तब तपाईँ सुत्न खोज्नुहुन्छ भने तपाईँलाई छिटो निन्द्रा लाग्छ। र मैले रात्रि ध्यानको पनि एउटा भिडियो बनाएको छु, त्यो भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ। र ध्यान 2 प्रकारका हुन्छन्, कस्तो कस्तो ध्यान हुन्छन् त्यो कुराहरू तपाईँले बुझ्न सक्नुहुन्छ। मेरो च्यानलमा ध्यानको धेरै भिडियोहरू छन्
र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमै भएको बेल आइकनलाई दबाउनुहोस् ताकि मेरो नयाँ अपलोड भएको भिडियोहरूको सूचना मिल्दै रहोस् र तपाईँ र मेरो फेरि पनि भेट हुँदै रहोस्। अर्को भिडियोमा फेरि भेट्ने नै छु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्कार।